मौजल पौडेल आज म तपाईलाई कक्षा 9 को गणित विषय अन्तर्गत पाठ 19 को सम्भाव्यता अर्थात प्रोबेबिलिटी शीर्षकमा रही प्रोबेबिलिटी स्केल र एम्पिरिकल प्रोबेबिलिटी का बारेमा छलफल गर्नेछु। ल अब हामी कक्षा सुरु गरौ। सम्भाव्यता अर्थात प्रोबेबिलिटी सामान्यतया सम्भाव्यता नामबाटै सम्भावनाका कुराहरू हामी गर्ने गर्छौ। जस्तै यदि आकाशमा यसरी पानी पर्छ वा पर्दैन, पर्छ भने देखि पर्ने सम्भावना कति र पर्दैन भने देखि नपर्ने सम्भावना कति, यस्ता सम्भावनाहरूलाई गणितीय भाषामा हामीले लेख्न सकिन्छ र यसलाई नै हामी प्रोबेबिलिटी अर्थात् सम्भाव्यता भनेर भन्ने गर्छौ। र यस्ता सम्भाव्यता अर्थात् यस्ता प्रोबेबिलिटीहरू हाम्रो दैनिक जीवनमा विभिन्न घटनाहरूमा हामी प्रयोग गर्न सकिन्छ। जस्तै कुनै एउटा सिक्का रहेको छ र सिक्काको माथिल्लोपट्टिको भागलाई हेड भनौँ एच र सिक्काको पछाडिको भागलाई टेल भनौँ, यसरी टेल भनौँ। र यदि हामीले यस सिक्कालाई माथि उफारिदिने हो भने अब हेड आउने वा टेल आउने सम्भावना कति हुन्छ, र यसमा हेड आउने सम्भावना भनेको हाफ आधी र टेल आउने सम्भावना पनि आधी नै हुन्छ। किनभने कुनै सिक्कालाई हामीले माथिपट्टि उफार्यौँ भनेदेखि कि त त्यसको हेड आउँछ कि त टेल आउँछ, र यसरी हेड आउने सम्भावना पनि हाफ र टेल आउने सम्भावना पनि हाफ। अथवा यसलाई हामीले यदि प्रतिशतमा रूपान्तरण गर्ने हो भने अब हेड आउने सम्भावना 50% र त्यस्तै टेल आउने सम्भावना पनि यसरी 50% नै हुन्छ। र यिनै कुराहरूलाई हामीले गणितीय भाषामा अथवा गणितीय सूत्र मार्फत सम्भावना निकाल्न सकिन्छ। र यसका लागि हेरौँ, जस्तै हामीलाई हेड निकाल्ने सम्भाव्यता अर्थात् प्रोबेबिलिटी चाहिएको छ भनेदेखि अब हामी यसलाई जम्मा यसको एउटा सिक्कालाई माथि उभार्दा आउने आउटकम्सहरू भनेका कि त हेड हुन् वा कि त टेल, कि त हेड वा कि त टेल, जम्मा हाम्रो आउटकम भनेको दुईवटा छ, कि त हेड कि त टेल। र हामीलाई अहिले चाहिएको भनेको हेड आउने सम्भाव्यता हो अर्थात् हेड आउने प्रोबेबिलिटी, र हेड निस्किने प्रोबेबिलिटी भनेको 1 रहेको छ 1, किनभने एउटा सिक्कामा एउटा मात्र हेड हुन्छ र एउटा मात्र टेल हुन्छ, र यसरी हेड निस्किने सम्भावना भनेको 1 र जम्मा सम्भावित निस्किन सक्ने अर्थात् टोटल आउटकम्सहरू भनेको कि त हेड कि त टेल, र यसरी हेड निस्किने प्रोबेबिलिटी 1/2 हुन आउँछ। र यिनै कुराहरूलाई हामीले सम्भाव्यतामा समेटेका छौँ। र सिक्काको उदाहरण पश्चात अब भने हामीलाई यस प्रोबेबिलिटीमा केही शब्दहरूको अर्थ थाहा हुनुपर्ने हुन्छ अथवा त्यस्ता केही टेक्निकल शब्दहरू टर्मिनोलोजीहरू हुन्छन् र त्यसको अर्थ हामीलाई थाहा हुनुपर्ने हुन्छ। जस्तै नम्बर 1 सेम्पल स्पेस, अथवा नमुना क्षेत्र। र सेम्पल स्पेस भनेको के हो त प्रोबेबिलिटीमा भने कुनै पनि परीक्षणमा अथवा कुनै पनि एक्सपेरिमेन्टमा प्राप्त हुन सक्ने सबै परिणामहरूको समूहलाई नै हामी सेम्पल स्पेस भनेर भन्ने गर्छौँ। जस्तै कुनै एउटा विद्यार्थीले परीक्षामा प्राप्त गर्न सक्ने परिणामहरू भनेका कि त ए प्लस कि ए कि बी कि सी डी वा ई हुनसक्छ, र यसरी कुनै एउटा विद्यार्थीले परीक्षामा प्राप्त गर्न सक्ने नतिजाहरू यीमध्ये नै एक हुनसक्छ, र यसलाई नै हामी सेम्पल स्पेस अथवा नमुना क्षेत्र भनेर भन्छौँ, जसमा सबै परिणामहरूको समूह भनेर बुझ्न सकिन्छ। र दोस्रोमा हामीले प्रोबेबिलिटीमा बुझ्नुपर्ने भनेको इभेन्ट, अथवा घटना।
र इभेन्टलाई बुझ्दा यदि कुनै पनि परीक्षण अथवा एक्सपेरिमेन्टमा अथवा भनौँ यदि हामीले फेरि पनि एउटा कुनै सिक्कालाई माथिबाट एउटा कुनै सिक्कालाई यसको हेड भनौँ र यसको तल्लो भागलाई टेल भनौँ यसरी एउटा कुनै सिक्कालाई उफार्दाखेरि निस्किन सक्ने परिणामहरू भनेको कि त हेड कि त टेल हुने गर्छ र यसलाई हामी स्याम्पल स्पेस अथवा नमुना क्षेत्र भन्छौँ र अब भने इभेन्ट भनेको यदि हामीले त्यो त्यही सिक्कालाई उफार्दाखेरि निस्किन सक्ने नतिजाको उपसमूहलाई नै हामी इभेन्ट भनेर भन्छौँ जस्तै एउटा सिक्कालाई उफार्दा निस्किन सक्ने भनेको कि त हेड हुनसक्छ कि त टेल हुनसक्छ र यस्तो उपसमूहहरूलाई नै हामी इभेन्ट भनेर भन्न सक्छौँ र तेस्रो नम्बरमा हामीले बुझ्नै पर्ने भनेको इक्वल्ली लाइकली आउटकम्स अथवा यसलाई नेपालीमा समान सम्भाव्यताको परिणामहरू भनेर भन्न सक्छौँ र इक्वल्ली लाइकली आउटकम्स भनेको कुनै पनि परीक्षणमा हुन सक्ने घटनाहरूको सम्भाव्यता यदि समान छ भने यसलाई हामी समान सम्भाव्यता भनेर भन्न सक्छौँ अथवा यसलाई उदाहरण दिएर बुझौँ जस्तै कुनै एउटा डाइस रहेको छ सरी मैले डाइसको गोटी रहेको छ यसमा 1, 2, र 3 भने र बाँकी रहेको भाग पछाडिपट्टि रहेको छ र कुनै एउटा डाइसमा आउन सक्ने परिणामहरू भनेको 1, 2, 3, 4, 5 कि त 6 यी 6 मध्ये यदि हामीले त्यस डाइसलाई उफार्यौँ भनेदेखि तल खप्टिन सक्ने भनेको कि त 1 हुनसक्छ कि त 2 कि त 3 कि त 4 कि त 5 कि त 6 यसरी सबै अङ्कहरू समान सम्भाव्यता अर्थात् सबै अङ्क आउन सक्ने सम्भाव्यता समान हुन आउँछ त्यसैले हामी यसलाई समान सम्भाव्यता अर्थात् इक्वल्ली लाइकली आउटकम्स भनेर भन्ने गर्छौँ अब भने अर्को बुझ्नै पर्ने कुरा भनेको नम्बर अफ फेभरेबल आउटकम्स अर्थात् अनुकूल परिणाम सङ्ख्या अनुकूल परिणाम सङ्ख्या भनेको कुनै पनि परीक्षण अथवा कुनै पनि एक्सपेरिमेन्टमा हुन सक्ने वा घट्न सक्ने आवश्यक सम्भाव्य घटनाहरूको सङ्ख्यालाई नै हामी अनुकूल परिणाम सङ्ख्या भनेर भन्ने गर्छौँ अथवा यसलाई नम्बर अफ फेभरेबल इभेन्ट्स अर्थात् नम्बर अफ फेभरेबल आउटकम्स भनेर पनि भन्ने गर्छौँ र जस्तै एउटा कुनै विद्यालयमा 40 विद्यार्थी एसएलसीमा सामेल भएका छन् जसमध्ये 25 ग्रेड ए ग्रेड ल्याउने विद्यार्थीहरू छन् र बी ग्रेड ल्याउने 15 विद्यार्थीहरू छन् भने यदि हामीले यिनै विद्यार्थीमध्ये कुनै एउटा विद्यार्थी छान्यो भने त्यो विद्यार्थी ए ग्रेड ल्याउने विद्यार्थी हो भन्ने सम्भाव्यता कति हुन्छ भनेर हामीले यदि पत्ता लगाउनु छ भने प्रोबेबिलिटी ए ग्रेड ल्याउने ए लेख्यौँ यसरी र यसलाई हामी नम्बर अफ फेभरेबल आउटकम्स अपन नम्बर अफ टोटल आउटकम्स भनेर लेख्न सक्छौँ अर्थात् यसलाई अनुकूल परिणाम सङ्ख्या अपन सम्भाव्य कुल परिणाम सङ्ख्या यसरी लेख्न सकिन्छ र यसरी नै अब माथिको प्रश्नमा हामीलाई ए ग्रेड त्यो छानिएको विद्यार्थीबाट त्यो विद्यार्थी ए ग्रेड ल्याउने विद्यार्थी हो भन्ने सम्भावना कति हुन्छ भन्ने ए ग्रेड ल्याउने विद्यार्थीको सम्भाव्यता कति हुन्छ भन्ने कुरा
पत्ता लगाउनु छ र यसमा हाम्रो नम्बर अफ फेभरेबल आउटकम्स अथवा ए ग्रेड ल्याउन सक्ने विद्यार्थीहरू भनेको 25 अथवा अनुकूल परिमाण सङ्ख्या भनेको 25 र जम्मा टोटल आउटकम्स अथवा कुल सम्भाव्य सङ्ख्या भनेको 40 किनभने 40 जना जम्मा विद्यार्थी रहेका छन् र त्यसमध्ये 25 जना ए ग्रेड ल्याउन सक्नेछन् र यसरी 25/40 यसलाई काट्न सकिन्छ 5 5 = 25 5 8 = 40 5 / 9 र यसरी ए ग्रेड ल्याउने विद्यार्थीको सम्भाव्यता भनेको 5/8 हुन आउँछ र यसरी गणितीय सूत्र प्रयोग गरेर हामीले सम्भाव्यता अर्थात् सम्भावना पत्ता लगाउन सकिन्छ अब भने म फेरि अघिकै सिक्काकै उदाहरणमा फर्किन्छु र अघि सिक्काको उदाहरणमा फेरि पनि एउटा सिक्का यसरी बनाऊ र यसलाई हेड बनाऊ र यसको तलतिरको भागलाई टेल बनाऊ यसरी अब भने जम्मा जम्मी निस्किने टोटल सेम्पल स्पेस भनेको हेड कि त टेल र त्यसमा पनि यदि हामीलाई हेडको हेड आउने अथवा यसरी सिक्का घुमाउँदाखेरि हेड आउने सम्भाव्यता चाहिएको छ भने अफ हेड इक्वल्स टु नम्बर अफ फेभरेबल केसेस अपन टोटल नम्बर अफ पोसिबल केसेस र यसमा नम्बर अफ फेभरेबल केसेस भनेको हेड आउन सक्ने चान्स भनेको एकचोटि हुनसक्छ यदि हामीले एउटा सिक्कालाई एकचोटि उफार्यौँ भने हेड आउन सक्ने चान्स अथवा सम्भावना भनेको एक हुन्छ अपन टोटल नम्बर अफ पोसिबल केसेस भनेको एउटा सिक्कामा कि त हेड कि त टेल हुने गर्छ र यसरी टोटल नम्बर अफ पोसिबल केस भनेको कि त हेड कि त टेल यसरी 2 भने हेड आउने सम्भाव्यता अर्थात् प्रोबेबिलिटी भनेको हाफ हुने गर्छ यसरी सूत्रको मार्फत पनि हामीले हेड आउने प्रोबेबिलिटी निकाल्न सक्छौँ अब भने म फेरि डाइसको उदाहरणमा फर्किन्छु र डाइसमा हामीले देखेकै छौँ यसरी 6 साइडहरू हुन्छ र यसरी 1 2 3 यसरी 6 हुन्छ र डाइसको 1 2 3 4 5 6 र डाइसमा यदि हामीलाई डाइसको गोटीलाई माथि उफार्दा र भुइँमा झर्दाखेरि एक निस्किने माथिपट्टि एक निस्किने सम्भावना पत्ता लगाउनु छ भने अर्थात् प्रोबेबिलिटी अफ फाइन्डिङ 1 भनेको फेरि पनि यसै सूत्रलाई हेरौँ नम्बर अफ फेभरेबल केसेस अपन टोटल नम्बर अफ पोसिबल केसेस र यहाँ जम्मा जम्मी डाइसलाई उफार्दा निस्किन सक्ने सम्भावना टोटल सम्भावना अथवा टोटल पोसिबल केस भनेको कि त 1 कि 2 कि 3 कि 4 कि 5 कि 6 त्यसो भएर टोटल पोसिबल केस 6 हुन आउँछ र अहिलेलाई भने हामीले 1 आउने अर्थात् 1 आउने सम्भाव्यता अथवा प्रोबेबिलिटी निकाल्नु छ र 1 आउने सम्भाव्यता भनेको एकचोटि हुने गर्छ र 1 यसरी लेख्न सकिन्छ यसरी 1 आउने सम्भाव्यता 1/6 हुन आउँछ र यदि हामीलाई 1 or 6 निकाल्ने सम्भाव्यता चाहिएको छ भने हामीले फेरि पनि यस सेम्पल स्पेसलाई हेरौँ सेम्पल स्पेस र 1 or 6 भन्नुको अर्थ कि त 1 अथवा 6 भन्ने बुझिन्छ र यसरी यस सेम्पल स्पेसलाई हेर्दा 1 कि त 6 आउने सम्भाव्यता भनेको 2 हुन जान्छ किनभने 1 आउने सम्भाव्यता एकचोटि र 6 आउने सम्भाव्यता अथवा प्रोबेबिलिटी एकचोटि त्यसो भएको हुनाले नम्बर अफ फेभरेबल केसेस भनेको अहिलेलाई हाम्रो 2 रहेको छ र टोटल नम्बर अफ पोसिबल केस अथवा जम्मा जम्मी आउने सम्भाव्यता भनेको 6 हुन आउँछ र यसरी 2 1 2 2 3 6 अर्थात् 1/3 हुन आउँछ 1 or 6 अर्थात् 1
अथवा 6 निक्लिने प्रोबेबिलिटी भनेको 1/3. अब भने फेरि पनि डाइसकै कुरा गरौँ. अहिलेकै डाइसमा फेरि म यसलाई यहाँ बनाउनेछु. फेरि पनि यसै डाइसमा यदि हामीलाई 2 and 3 निकाल्ने प्रोबेबिलिटी चाहिएको छ भने यसलाई फेरि पनि सूत्र प्रयोग गरौँ र सूत्रअनुसार 2 र 3 निस्किने सम्भावना भनेको हेरौँ र एउटा कुनै डाइसमा एकचोटि उफार्दाखेरि एकैपटक 2 र 3 निस्किने सम्भावना भनेको हुँदैन, अर्थात् सम्भावना शून्य हुन जान्छ. त्यसो भएको हुनाले नम्बर अफ फेभरेबल केसेस भनेको 0 र टोटल हाम्रो केस भनेको 6 र यसरी 2 and 3 निकाल्ने प्रोबेबिलिटी भनेको 0 हुन आउँछ. र यस्तो केसहरूलाई हामी म्युचुअल्ली एक्सक्लुसिभ इभेन्ट भनेर भन्ने गर्छौँ. र म्युचुअली एक्सक्लुसिभ इभेन्ट भनेको यस्तो खालको इभेन्ट हो जो एकैपटक दुईवटा इभेन्ट घट्न सक्दैन, अर्थात् विच क्यानट एक्जिस्ट सेम एट अ टाइम, अर्थात् एकैपटक घट्न नसक्ने दुईवटा इभेन्टहरूलाई नै हामी म्युचुअली एक्सक्लुसिभ इभेन्ट भन्छौँ. र यहाँ पनि उदाहरणमा पनि जस्तै हामीलाई 2 र 3 एउटा डाइसलाई उफार्दाखेरि 2 र 3 एकैचोटि आउने सम्भावना रहँदैन र यसको यसलाई हामी म्युचुअली एक्सक्लुसिभ इभेन्ट भनेर भन्ने गर्छौँ. अब भने यदि हामीलाई यसै डाइसबाट डाइसको गोटीलाई उफार्दा इभन नम्बर अर्थात् जोडी नम्बरहरू आउने सम्भाव्यता पत्ता लगाउनु छ भने र हाम्रो स्याम्पल स्पेसमा जम्मा आउन सक्ने सम्भावना भनेको 1, 2, 3, 4, 5, 6 र यसमा टोटल नम्बर अफ पोसिबल आउटकम्स भनेको 6 र त्यसमा पनि हामीलाई अहिलेलाई इभन नम्बर्सहरू अर्थात् जोडी सङ्ख्याहरू मात्र आउने सम्भाव्यता पत्ता लगाउनु छ र यस स्याम्पल स्पेसभित्र जोडी सङ्ख्या भनेको 2, 4 र 6 हुन आउँछ र यसरी जोडी सङ्ख्या आउने अर्थात् इभन नम्बर आउने सम्भावना भनेको 3 छ र यसरी प्रोबेबिलिटी भनेको 3/6 अर्थात् 3 × 1 = 3, 3 × 6 अर्थात् 1/2 हुन आउँछ र यसरी इभन नम्बर निकाल्ने सम्भावना 1/2 र यसरी नै अड नम्बर अर्थात् बिजोडी सङ्ख्या निकाल्ने सम्भावना पनि यहाँ फेरि हेरौँ बिजोडी सङ्ख्या पनि 1, 3 र 5 अर्थात् 3 रहेको छ बिजोडी सङ्ख्या आउने केसेसहरू र जम्मा जम्मी अर्थात् टोटल नम्बर अफ केसेस पोसिबल केस भनेको 6 र यसरी 3/6 र बिजोडी सङ्ख्या आउने सम्भावना भनेको पनि 1/2 नै हुने गर्छ र यसरी हामीले प्रोबेबिलिटी निकाल्न सक्नेछौँ. अब भने म प्रोबेबिलिटीमा सिक्का डाइसको अध्ययनपछि अब म कार्डको उदाहरण दिन गइरहेको छु. कार्ड अथवा तास र एउटा तासको प्याकेटमा 52 कार्ड्सहरू अथवा तासका पत्तीहरू हुने गर्छन् र यी 52 तासका पत्तीहरूमा पनि 26 पत्ती ब्ल्याक अथवा कालो हुने गर्छ र बाँकी 26 रेड अर्थात् रातो हुने गर्छ र यी 26 कालो पत्तीहरूमा पनि 13 पत्ती स्पेड अर्थात् यसलाई हामी सुरत पनि भनेर भन्ने गरिन्छ र बाँकी 13 कालो पत्तीहरू क्लब्स अर्थात् चिडी भनेर पनि भन्ने गरिन्छ र यसरी 26 कालो पत्तीहरूमा पनि 13 पत्तीहरू स्पेड्स र 13 क्लब्स अर्थात् सुरत र चिडीका हुन्छन् र त्यसै गरी 26 राता पत्तीहरूमा पनि 13 पत्तीहरू हर अर्थात् यसरी हटको आकारमा पाना र बाँकी 13 पत्ती डायमन्ड अर्थात्
इटा आकारका इटे आकारका हुन्छन्। यसरी 26 वटा राता पत्तीहरूमा पनि 13 वटा हर्ट्स र 13 वटा डायमन्ड्स हुन्छन्। र तासको पत्तीमा अर्को बुझ्नै पर्ने कुरा भनेको, र तासका पत्तीहरूमा 13 वटा स्पेड्स अथवा 13 वटा क्लब अथवा 13 वटा हर्ट वा 13 वटा डायमन्डमा पनि एउटा ए 2, 3, 4, 5, 6, 7, 8, 9, 10 जे क्यू र के गरेर यसरी पत्तीहरू हुन्छन्। र भने पश्चात यदि एउटा स्पेडमा एउटा ए छ, एउटा जे छ, एउटा क्यू र के छ भने यी चारैवटा समूहका पत्तीहरूमा कतिवटा ए हुन्छ? चारवटामा 4 वटा ए, त्यस्तै एउटामा जे छ भने 4 वटामा, र त्यस्तै 4 वटा क्यू र 4 वटा के। यसरी एउटा तासको पत्तीमा 4 वटा ए, 4 वटा जे, 4 वटा क्यू र 4 वटा के हुने गर्छ। र यस एलाई हामी एस भनेर भन्ने गर्छौँ, जेलाई जेक, क्यूलाई क्विन र केलाई किङ। यसरी एउटा तासको पत्तीमा 4 वटा एस, 4 वटा जेक, 4 वटा क्विन र 4 वटा किङ हुन्छ। र यति जाने पश्चात अब भने हामी यसै इन्फर्मेसनलाई लिएर अभ्यासहरू गरौँ। जस्तै यदि हामीलाई 52 वटा तासको पत्ती अर्थात् कार्ड्सबाट ऱ्यान्डमली एउटा पत्ती निकाल्दा, यदि त्यो पत्ती ज्याक हो भन्ने सम्भाव्यता पत्ता लगाउनु छ भने कसरी गर्न सकिन्छ? ल अब हेरौँ है त। यसरी कुनै पनि 52 वटा पत्तीबाट त्यो पत्ती ज्याक हो भन्ने कुरा पत्ता लगाउन हामीले सूत्र मार्फत गर्न सकिन्छ। र प्रोबेबिलिटी अफ गेटिङ ज्याक भनेको नम्बर अफ फेभरेबल केसेस अपन टोटल नम्बर अफ केसेस। यदि त्यही सूत्रलाई प्रयोग गर्दा हेरौँ, टोटल नम्बर अफ केसेस भनेको सम्भावना बोकेको कुल परिणाम सङ्ख्या अर्थात् 52 वटा पत्तीमा 52 वटै पत्तीले सम्भावना बोक्न सक्छ त्यो ज्याक हो भन्ने कुरा निकाल्नलाई। र नम्बर अफ फेभरेबल केसेस अथवा अनुकूल हुने केस भनेको, जस्तै हामीले अघि नै पनि भनिसक्यौँ, एउटा 52 पत्तीको एउटा तासको बट्टामा प्याकेटमा हामीसँग 4 वटा ज्याक हुने गर्छ भनेपछि नम्बर अफ फेभरेबल केसेस अथवा हुनसक्ने सम्भावना पुगेको केस भनेको जम्मा 4 वटा रहेको छ, किनभने एउटा तासको पत्तीमा जम्मा 4 वटा मात्र ज्याक हुन्छ। र यसरी 4/52 अर्थात् यसलाई अझ सिम्प्लिफाई गरौँ, 4 × 1 = 4, 4 × 13 = 52 अर्थात् 1/13 भनेपछि प्रोबेबिलिटी अफ गेटिङ जेक भनेको 1/13 हुन आउँछ। अब यसै गरी हामीलाई यदि प्रश्नले प्रोबेबिलिटी अफ गेटिङ हट, यदि एउटा तासको पत्तीबाट ऱ्यान्डमली हामीले कुनै एउटा तासलाई निकाल्यौँ भने त्यो हामीले निकालेको पत्ती पानाको पत्ती नै हो भन्ने सम्भावना कति हुन्छ भनेर निकाल्नुपर्नेछ। र यसका लागि फेरि पनि माथिकै सूत्रलाई हेरौँ, यसका लागि पनि नम्बर अफ टोटल केसेस भनेको एउटा तासको प्याकेटमा हुनसक्ने सम्भावना भनेको 52 अथवा 52, र त्यसभित्र पनि पाना अर्थात् हट मात्र भएको कार्डको सङ्ख्या भनेको 13 हुन्छ। मैले अघि नै भनिसकेको छु, हामीसँग 52 वटा पत्ती छन् र 52 वटामा 26 वटा कालो र 26 वटा रातो पत्तीहरू छन्, र 26 वटा राता पत्तीहरूमा पनि 13 वटा हट र 13 वटा डायमन्ड रहेका छन्। र त्यसमध्ये हामीलाई पत्ता लगाउनु पर्ने भनेको हटको रहेको छ, र त्यसो भएको हुनाले 13/52। यसरी यसलाई सिम्प्लिफाई गरौँ, 13/13, 13/4 = 52, यसरी 1/4 हुन आउँछ।
अथवा प्रोबेबिलिटी अफ क्यारिङ हट भनेको 1/4. र यसरी हामीले एउटा टास्कको प्याकेटबाट पनि हामीलाई चाहिएको अवस्थामा कुनै पनि पत्तीलाई रेन्डमली सेलेक्ट गर्दा हट वा ज्याक वा एस वा अरू कुनै सङ्ख्याहरू निकाल्न सक्ने सम्भाव्यता हामी पत्ता लगाउन सक्नेछौँ. र अर्को एउटा प्रश्नमा यदि कुनै दिन आइतबारको दिन पर्ने सम्भाव्यता कति हुन्छ भनेर सोधिएको छ. लेख्छु, कुनै दिन आइतबारको दिन पर्ने सम्भाव्यता कति हुन्छ र प्रश्नले यसरी सोधेको छ. र यसलाई हामीले गर्दा एक हप्तामा पर्ने दिनहरू जम्मा जम्मी भनेको हाम्रो सेम्पल स्पेस र एक हप्तामा पर्ने दिन भनेको आइतबार, सोमबार, मङ्गल, बुधबार, बुध, बिहिबार र शुक्रबार र शनिबार. यसरी हप्तामा 7 दिनहरू हुन्छन् र त्यसमा हामीलाई आइतबारको दिन पर्ने सम्भाव्यता भनेको प्रोबेबिलिटी आइतबार निक्लिने सम्भाव्यता भनेको र फेरि पनि सूत्रको प्रयोग गरेर जम्मा जम्मी हाम्रा बारहरू भनेको अथवा निस्किन सक्ने सम्भावना भनेको 7 रहेको छ र त्यसमा पनि आइतबार पर्ने दिन भनेको एक दिन हुन आउँछ र यसरी 1/7. यसरी आइतबार पर्ने प्रोबेबिलिटी भनेको 1/7 हुन आउँछ. अब म तपाईँहरूलाई गृह कार्यको निमित्त केही प्रश्नहरू छोड्दैछु. र पहिलो प्रश्नमा राम्ररी फिटेको 52 पत्ती तासको समूहबाट एउटा पत्ती तान्दा एकका पर्ने सम्भाव्यता कति हुन्छ पत्ता लगाउनुहोस्. र दोस्रो प्रश्नमा एउटा डाइसलाई स्वतन्त्र रूपमा उफार्दा 2 अङ्कित अनुहार अर्थात् फेस आउने सम्भाव्यता कति हुन्छ. तेस्रो प्रश्नमा एकजना महिलाले आइतबार बच्चा जन्माउने सम्भावना कति हुन्छ. र यी 3 गृह कार्यहरूको साथै आजलाई म बिदा माग्छु. यदि तपाईँहरूसँग कुनै पनि सल्लाह वा सुझावहरू छन् भने हामीलाई भन्न नबिर्सनुहोला. हाम्रो इमेल ठेगाना रहेको छ learning@deerwalk.edu.np.